छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर। नमस्ते। टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरू र विशेष गरी कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, आज म नेपाली विषय अन्तर्गत केही पाठ्यवस्तु लिएर नेपाली विषय शिक्षक म खम्बसिंह नेपाल यहाँ उपस्थित भएको छु र यहाँलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज कक्षा 9 को नेपाली विषय अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा वर्णविन्यास सम्बन्धी, व्याकरणको वर्णविन्यास सम्बन्धी पाठ्यवस्तु लिएर म उपस्थित भएको छु। भाइ बहिनीहरू, पहिलो कुरा वर्णविन्यास भनेको के हो यो हामीले जान्न आवश्यक छ। यो चाहिँ एउटा भाषाको मेरुदण्ड हो। भाइ बहिनीहरू, भाषा अध्ययन गर्नको लागि हामीले भाषाका विभिन्न नियमहरू हुन्छन्, त्यो नियमलाई अध्ययन गर्नुपर्ने हुन्छ र तिनै नियमहरू अन्तर्गत नेपाली व्याकरणमा रहेको छ सबैभन्दा महत्त्वपूर्ण नियम वर्णविन्यास। अब वर्णविन्यास भनेको के हो त? वर्णविन्यास भनेको वर्णहरूलाई विन्यास गर्नु, वर्णहरूको विन्यास नै वर्णविन्यास हो। अथवा हामीले वर्णहरू लेख्दाखेरि शुद्धसँगले मिलाएर, क्रम मिलाएर लेख्नुलाई वर्णविन्यास भनिन्छ। वर्णविन्यासलाई वर्तनी पनि भन्ने गरिन्छ, साथै यसलाई खिप्ती पनि भनिन्छ। तसर्थ भाषा शुद्ध हुनको लागि शब्द शुद्ध हुन आवश्यक छ र शब्द शुद्ध गर्नको लागि यो वर्णविन्यासको नियमले हामीलाई सहयोग पुर्याउँछ। भाइ बहिनीहरू, हामी यो वर्णविन्यास अध्ययन गर्दा सबैभन्दा सुरुमा वर्णविन्याससँग सम्बन्धित ह्रस्व र दीर्घका नियमहरू रहेका छन्। ती ह्रस्व र दीर्घका नियमहरू अनि विभिन्न वर्णहरूको प्रयोग छ। भाइ बहिनीहरू, य को प्रयोग छ, ए को प्रयोग छ, छ को प्रयोग छ, छे को प्रयोग छ, स को प्रयोग छ लगायत विभिन्न वर्णहरूको प्रयोगको बारेमा दिएको छ। र सबैभन्दा सुरुमा वर्णविन्यास अन्तर्गतका केही चिन्हहरू छन्, ती चिन्हहरूलाई म यहाँ देखाउन चाहन्छु। ह्रस्व र दीर्घका नियमहरूमा ह्रस्व र दीर्घ, हामीले ह्रस्व र दीर्घ अन्तर्गत यो ई, हामी यसलाई ई भनेर उच्चारण गर्छौं। यसलाई चिन्हमा मात्रामा हामीले यसरी लेख्छौं, यो ह्रस्व भयो। त्यस्तै उ भनेर लेख्छौं। अब यसलाई चिन्हमा यसरी लेखिन्छ। त्यस्तै गरी दीर्घमा यो दीर्घ ई भयो, यसलाई चिन्हमा हामीले दायाँपट्टिबाट यसरी दिन्छौं, यो दीर्घ ई भयो। त्यस्तै अर्को छ दीर्घ उ, यसलाई हामीले चिन्हमा यसरी प्रयोग गर्छौं। साथै अर्को पनि रहेको छ भाइ बहिनीहरू, जस्तो हामीले यो री पनि ह्रस्व हो र यसलाई यसरी हामीले अक्षरको तल प्रयोग गर्ने गर्छौं। यसरी ह्रस्व र दीर्घ हामीले प्रयोग गर्छौं र यसलाई हामीले सुरुमा चिन्नुपर्ने हुन्छ। यसलाई चिनिसकेपछि अनि त्यो नियमहरूलाई कहाँ कहाँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामी अध्ययन गर्छौं। भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई स्लाइडबाट देखाउँदैछु। भाइ बहिनीहरू अलिकति यहाँ हेर्नुहोस् त।
वर्णविन्यास वर्णको विन्यास गर्ने अथवा वर्णहरूको रखाइ क्रम मिलाएर लेख्नुलाई वर्णविन्यास भनिन्छ। भाइ बहिनीहरू, भाषिक शुद्धताका लागि शाब्दिक शुद्धता अत्यन्त महत्त्वपूर्ण हुन्छ र भाषाको आफ्नै नियम, आफ्नै सिद्धान्त वा आफ्नै परम्परा हुन्छ। त्यही परम्परामा आधारित भएर वर्णहरूलाई मिलाएर लेख्नु चाहिँ यो वर्णविन्यास हो। भनेको भाषाको आफ्नै परम्परा हुन्छ, त्यही परम्परामा आधारित भएर वर्णहरूलाई मिलाएर लेख्नु नै वर्णविन्यास हो। यसलाई हिज्जे, वर्तनी, खिप्ती आदि पनि भनिन्छ। शब्दमा प्रयोग भएका वर्णहरूलाई कसरी सही तरिकाले लेख्नुपर्छ भन्ने कुरा वर्णविन्यासले सिकाउँछ। भाइ बहिनीहरू, यसको वर्णन तल हेर्नुहोस् त। वर्णविन्यासमा ह्रस्व र दीर्घको प्रयोग हामीले पढ्नुपर्ने यी विभिन्न नियमहरू छन्। भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोला। यो वर्णविन्यासमा ह्रस्व र दीर्घको प्रयोग, ब, व र ओ को प्रयोग, ए, य र ए को प्रयोग, रि र री को प्रयोग, छ, छे र छे, छ्या र छे को प्रयोग, अनि स तालव्य स मूर्धन्य स दन्त्य स को प्रयोग, ज्ञ, ज्ञा र ज्ञ को प्रयोग, हलन्त र अजन्तको प्रयोग, चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग, पदयोग र वियोग र चिन्हहरूको प्रयोग जस्ता यी सामान्य नियमहरूको यो वर्णविन्यासमा अध्ययन गरिन्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, ह्रस्व र दीर्घका वर्ण र मात्रा के रहेका छन्। जस्तो ह्रस्वमा हेर्नुहोस् त, इ, यो हामीले अदेखि असम्म अध्ययन गर्दा, त्यसलाई उच्चारण गर्दा हामीले स्वर वर्णहरूलाई व्यञ्जनसँग मिसाएर लेख्नु पर्दा ती विभिन्न स्वर वर्णहरूलाई चिन्हको रूपमा हामीले लेख्ने गर्छौँ। तिनै चिन्हको रूपमा लेखिने स्वर वर्णहरू जस्तो इ, ह्रस्व इ, र यो चाहिँ मात्रामा लेख्दा हेर्नुहोस् त। त्यस्तै गरेर अर्को छ उ, हामी उखु उ भनेर विशेष गरेर चिन्ने गर्छौँ। यो उ, यसलाई चिन्हको रूपमा लेख्नु पर्दा यसरी लेखिन्छ। त्यस्तै अर्को छ भाइ बहिनीहरू रि, रीलाई पनि विशेष गरेर हामीले जस्तो कृषक भनेर लेख्नु पर्यो भने क को तलपट्टि हामी सी जस्तो पूर्ण सी आकारको हामी लेख्छौँ। यो पनि रीको चिन्हको रूपमा आएको हो। अनि अर्को छ भाइ बहिनीहरू रु, रु पनि ह्रस्व यसरी लेखिन्छ। भाइ बहिनीहरू अर्को छ दीर्घ। दीर्घका चिन्हहरू के हुन् त। जस्तो दीर्घ ईलाई हामीले चिन्हको रूपमा लेख्दाखेरि दायाँपट्टिबाट यसरी फर्काएर हामी लेख्छौँ। त्यस्तै अर्को छ दीर्घ उ, विशेष गरी उन उ भनेर भाइ बहिनीहरूले यसलाई चिन्ने गर्नुहुन्छ। र यो उन उ अथवा दीर्घ उलाई हामीले चिन्हको रूपमा लेख्दा के गर्छौँ त, यसरी घुमाएर लेख्छौँ। र अर्को छ दीर्घ रु। भाइ बहिनीहरू विशेष गरेर भाइ बहिनीहरूले यो ह्रस्व रु र दीर्घ रुमा कतिपय भाइ बहिनीहरू दुविधामा पर्नुहुन्छ, किनकि यो ह्रस्व रु चाहिँ रुन्छ, रूप भन्ने शब्दहरू प्रयोग गरिन्छ भने दीर्घ रु चाहिँ रूपमा र हरू भन्ने शब्दहरूमा प्रयोग गरिन्छ। यसरी वर्णविन्यासमा विभिन्न नियमहरू अध्ययन गरिन्छ। अब हामी भाइ बहिनीहरू अर्को नियममा जाउँ। अब ह्रस्व र दीर्घ सम्बन्धी केही नियमहरू यहाँ मैले प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस्। ह्रस्व र दीर्घका नियम सम्बन्धी मैले छोटो रूपमा बुझिने गरी छोटो रूपमा ल्याउने प्रयास गरेको छु। ध्यान दिएर हेर्नुहोला। पहिलो 1 नम्बरमा रहेको छ पुलिङ्गी शब्दको अन्त्यमा ह्रस्वको प्रयोग गरिन्छ। हेर्नुहोस् त, पुलिङ्गी शब्दको अन्त्यमा ह्रस्वको प्रयोग गरिन्छ। जस्तै पुलिङ्गी शब्द भनेका के हुन् त। पुलिङ्गी शब्द भनेका भाले जाति बुझाउने शब्दहरू चाहिँ पुलिङ्गी शब्दहरू हुन्। हेर्नुहोस् त, भिनाजु, दाई, हरि, मणि, गोरु, नाति, यी चाहिँ पुलिङ्गी शब्दहरू हुन्। दोस्रोमा रहेको छ उकारान्त विशेषणको अन्त्यमा। उकारान्त भनेको उकार अन्त्यमा आउने। भाइ बहिनीहरू उकार अन्त्यमा आउने शब्दहरू भनेको उकार अन्त्यमा आउने विशेषण। यस्ता विशेषण शब्दको अन्त्यमा पनि ह्रस्व उकार प्रयोग गरिन्छ। हेर्नुहोस् त, मायालु, सिपालु, घरेलु, सिकारु। त्यस्तै छ तेस्रो नम्बरमा छ उकारान्त नपुंसक लिङ्गी शब्दको अन्त्यमा।
उकारान्त नपुंसक लिङ्गी शब्दको अन्त्यमा। नपुंसक लिङ्गी भनेको के हो त भन्दा भाले वा पोथी नछुटिने हो। जस्तो हेर्नुहोस् त उदाहरणको लागि आलु, हिउँ छुटिन्छ भाइ बहिनी हो? छुटिँदैन। भाले पोथी छुटिँदैन, तर पनि शब्द आउँछ र त्यस्ता शब्दलाई नपुंसक लिङ्गी भनिन्छ र तिनीहरूमा पनि अन्त्यमा उकार आयो भने लेख्छौँ आलु, हिउँ, ठाउँ, केराउ, घिउ। यसै गरी अर्को नम्बर रहेको छ भाइ बहिनीहरू, जस्तो चौथो नम्बरमा छ नाम, सर्वनाम, विशेषण, क्रियापदको सुरु र बीचमा। नाम, सर्वनाम, विशेषण र क्रियापदको सुरु र बीचमा पनि ह्रस्वको प्रयोग गरिन्छ। हेर्नुहोस् त सिपाही, मानिस, सुकुल, ठिटो, नुन, जिब्रो। हेर्नुहोस् त नाममा। त्यस्तै सर्वनाममा हेर्नुहोस् तिमी, उनी, हजुर, तिनी। त्यसपछि अरू हेर्नुहोस् त विशेषणमा गुलियो, अमिलो, बाटुलो, रुन्चे, मौखिक। र अब हेर्नुहोस् क्रियापदमा जस्तो लिन्छ। हेर्नुहोस् त लिन्छ, लिन्छमा सुरुमा ह्रस्व छ। दिइयो, हेर्नुहोस् त दिइयो भन्ने क्रियापदमा अगाडि पनि ह्रस्व छ र बीचमा पनि ह्रस्व छ। त्यस्तै गरी भाँचिन्छ, भाँचिन्छ भन्ने क्रियापदमा बीचमा ह्रस्व छ। अर्को रहेको छ भैयेला, भैयेला भन्ने क्रियापदमा पनि बीचमा ह्रस्व रहेको छ। भाइ बहिनीहरू यी भए चारवटा ह्रस्व सम्बन्धी नियमहरू। यी नियमहरूले हामीलाई ह्रस्व कसरी लेखिन्छ र कहाँ लेखिन्छ भन्ने कुराहरू सिकाउँछ भाइ बहिनीहरू। अब हामी दीर्घ सम्बन्धी नियममा जाउँ भाइ बहिनीहरू। जस्तो दीर्घ सम्बन्धी नियममा पहिलो नम्बरमा रहेको छ स्त्रीलिङ्गी शब्दको अन्त्यमा। जुन शब्दले स्त्रीलिङ्गी बुझाउँछ त्यो स्त्रीलिङ्गी शब्दको अन्त्यमा हामी दीर्घको प्रयोग गर्छौँ। पहिलोमा छ हेर्नुहोस् त दिदी, केटी, सानी, भाउजू, माइजू। हेर्नुहोस् त यी सबै शब्दहरूले चाहिँ स्त्रीलिङ्गी बुझाउँछ। स्त्रीलिङ्गी बुझाउने शब्दको अन्तिममा हामीले दीर्घको प्रयोग गर्छौँ। दोस्रो नम्बरमा हेर्नुहोस् इकारान्त विशेषणको अन्त्यमा। इकारान्त भनेको के त भन्दा इकार अन्त्यमा आउने, इकार अन्त्यमा आउने शब्दहरू जसलाई इकारान्त भनिन्छ र इकारान्त विशेषणको अन्त्यमा पनि हामी दीर्घको प्रयोग गर्छौँ। हेर्नुहोस् त सेती, त्यो केटी सेती छे। हेर्नुहोस् त अब त्यहाँ स्त्रीलिङ्गी बुझायो सेती भने त्यो केटीको विशेषता बुझायो, सेती विशेषण भयो। त्यस्तै गरेर अर्को सक्कली, सक्कलीमा पनि हामीले दीर्घ लेख्छौँ। अल्छी, ज्ञानी आदि शब्दहरूमा, आदि विशेषण शब्दहरूमा हामी दीर्घ लेख्छौँ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ भाइ बहिनीहरू, तेस्रो नम्बरमा इकारान्त नपुंसक लिङ्गी शब्दको अन्त्यमा पनि हामी दीर्घको प्रयोग गर्छौँ। हेर्नुहोस् त अन्त्यमा इकार आउने नपुंसक लिङ्गी शब्दको अन्त्यमा जस्तो टोपी, कैँची, खरानी, गागरी, थाली। अब रहेको छ चौथो नम्बरमा सर्वनामको अन्त्यमा, सर्वनामको अन्त्यमा हामीले दीर्घको प्रयोग गर्छौँ। भाइ बहिनीहरू सर्वनामको अन्त्यमा पनि दीर्घको प्रयोग गरिन्छ। जस्तै उदाहरण हेर्नुहोस् तिमी, उनी, हामी, यिनी। र अर्को छ भाइ बहिनीहरू विध्यर्थ क्रिया। विध्यर्थ भनेको के हो त? केलाई भन्ने विध्यर्थ? विध्यर्थ भनेको हामीले पढ्ने गरेका छौँ भाइ बहिनीहरू। विध्यर्थ भनेको आज्ञार्थ र इच्छार्थ जनाउने। कसैलाई आज्ञा गरिन्छ त्यो आज्ञार्थ भयो, कसैलाई अनुरोध गरिन्छ त्यो आज्ञार्थ भयो, र आफ्नो इच्छा व्यक्त गरिन्छ त्यो इच्छार्थ भयो। यसरी यो विध्यर्थ भनेको आज्ञार्थ र इच्छार्थ बुझाउने क्रियापदहरू छन्। त्यस्ता क्रियापदहरूको अन्तिममा पनि हामीले के गर्छौँ त? दीर्घको प्रयोग गर्छौँ। जस्तो उदाहरणको लागि हेर्नुहोस् त जाऊ, पढ्नु, पढ्नु लेख्दा हामीले नुमा दीर्घ लेख्छौँ। त्यस्तै अर्को गरुण, गरुणमा पनि हेर्नुहोस् लेखौँ, लेखुमा पनि दीर्घ छ। जगाऊ, जगाउमा पनि दीर्घ रहेको छ। अर्को छ भाइ बहिनीहरू इकारान्त क्रियापदको अन्त्यमा। इकारान्त भनेको
कुनै पनि क्रियापदको अन्त्यमा ईकार आउँछ भने त्यो ईकार आउने क्रियापदको अन्त्यमा पनि हामी दीर्घ लेख्छौं। जस्तो उदाहरण हेर्नुस् त, लेखी, खाई, पढेकी, हेरी, पढी, गरी। यसरी हामी इकारान्त क्रियापदको अन्त्यमा पनि दीर्घ लेख्छौं। भाइ बहिनीहरू, अब अर्को हेर्नुस् त, अब ह्रस्वको नियम। ह्रस्वमा हेर्नुस् त 5औं नम्बरमा के छ? अव्ययका सबै शब्दहरूमा, अव्यय भनेको अभिकारी शब्द हो भाइ बहिनीहरू, त्यसको रूप परिवर्तन हुँदैन। हामीले जहाँ जसरी प्रयोग गर्छौं त्यो अव्यय जस्तो छ त्यो त्यस्तै रहन्छ। कहिले पनि अन्य विभिन्न शब्दहरू परिवर्तन हुन सक्छन्, विकारी शब्दहरू परिवर्तन हुन सक्छन्, तर यो अव्यय अथवा अभिकारी पदहरू, अभिकारी शब्दहरू कहीँ पनि परिवर्तन हुँदैन, जस्तो तिनीहरू छ त्यस्तै नै रहन्छ। र ती शब्दहरूमा पनि ह्रस्वको प्रयोग गरिन्छ। हेर्नुस्, जस्तो नि, पछि, माथि, सित, किनकि, पनि, अघि, अगाडि, अस्ति, पर्सि, निमित्त, झिलिक्क। यसरी अव्यय शब्दमा पनि ह्रस्वको प्रयोग गरिन्छ। अनि भाइ बहिनीहरू, अर्को नम्बर रहेको छ संख्याहरू लेख्दा ह्रस्व उ र त्रि। ध्यान दिनुहोस् है भाइ बहिनीहरू, संख्याहरू लेख्दा ह्रस्व उ अथवा उखु उ भन्ने गरिन्छ। त्यो ह्रस्व उ र त्रि पनि हामी ह्रस्व लेख्छौं। जस्तो हेर्नुस् त, 19, 19 लेख्दा अगाडिको उ ह्रस्व छ। त्यस्तै 52, 52 लेख्दा 52 बीचमा आएको उ पनि ह्रस्व छ। अब हेर्नुस् त, 43, 43 लेख्दा पनि अगाडि त्रि ह्रस्व छ। त्यस्तै 83, हेर्नुस् त, 83, 83 मा पनि अगाडिको त्रि ह्रस्व छ। त्यस्तै 29, 29 मा उ पनि ह्रस्व छ भने 89 मा पनि उ ह्रस्व छ। यसरी संख्या लेख्दा उ र त्रि आउने शब्दहरू पनि हामीले ह्रस्व लेख्छौं। अर्को नम्बरमा छ भाइ बहिनीहरू, सर्वनाम वा अन्य धातुमा गाँसिएको ती, त्यसलाई पनि ह्रस्व लेख्छौं। जस्तो यो भन्ने सर्वनाम हुन्छ भाइ बहिनीहरू, अब योमा ती जोडियो भने यति हुन्छ। अब यति लेख्दाखेरि पछाडि गाँसिएको तीमा हामीले ह्रस्व लेख्छौं। हेर्नुस् त उदाहरण, कति, त्यति, उति, कृति, प्रवृत्ति, गति, मति, क्षति, यति र जति। यसरी सर्वनाम वा अन्य धातुमा गाँसिएको तीलाई पनि हामी ह्रस्व लेख्छौं। र अर्को नम्बर छ भाइ बहिनीहरू, यसमा दिएको छ इक, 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 इत, इत, इका, इका, इम, इम, इमा, इमा, इष्ठ, उ, उवा, उक आदि प्रत्यय गाँसिँदा इ र उ भएको ठाउँमा पनि हामीले ह्रस्व लेख्छौं। हेर्नुस् त, गणित, त्यस्तै वार्षिक, अर्को छ सुतुवा, अर्को छ भावुक, अर्को दैनिक, सिर्जित, कामुक, फुकुवा, भाषिक, रचित, स्वर्णिम, अग्रिम, महिमा, गरिमा, गायिका, लेखिका, बलिष्ठ, कनिष्ठ, वरिष्ठ। यसरी यो इक, इत, इका, इम, इमा, इष्ठ, उवा र उका आदि प्रत्यय गाँसिँदा इ र उ जोडिएको ठाउँमा, त्यो इ र उ भएको ठाउँमा पनि हामीले ह्रस्व लेख्छौं। जस्तो वर्ष जोड इक वार्षिक हुन्छ भाइ बहिनीहरू। यसरी वार्षिक लेख्दाखेरि समा हामीले ह्रस्व इकार दिन्छौं। यसै गरी हामीले भर्खरै विभिन्न शब्दहरू सुनिसकेका छौं। अब हामी दीर्घ सम्बन्धी नियमतर्फ जाँदैछौं भाइ बहिनीहरू। दीर्घ सम्बन्धी नियममा जस्तो स्थान, थर, पेशा, जाति, नदी, भाषा, बासिन्दा आदि जनाउने नामपदको अन्त्यमा पनि हामीले दीर्घ लेख्छौं। हेर्नुस् त, स्थान जनाउने रूपन्देही, रूपन्देही अन्तिममा दीर्घ छ। हेर्नुस् त, हमा दीर्घ छ। त्यस्तै डोटी, डोटीमा पनि दीर्घ छ। अब थर बुझाउने हेर्नुस् त, तिवारी, तिवारीको अन्त्यमा दीर्घ छ। अर्को रहेछ कार्की, कार्की पनि थर बुझाउने शब्द हो, यसमा पनि दीर्घ रहेको छ। त्यस्तै पेशा,
जाति जस्तो दलाली, कर्मचारी, राई, लिम्बू, सेती, गण्डकी, नेपाली, बर्मेली, झापाली, पाल्पाली। अब अर्को छ भाइ बहिनीहरू, संख्यामा उ र त्री बाहेक सबै शब्दहरूमा हामी सबै ठाउँमा के गर्छौँ त दीर्घ लेख्छौँ। हेर्नुहोस् त, संख्यामा उ र त्री बाहेक जस्तो 20, 27, 2, 63, 43। अनि सर्वनाममा जोडिएको हि पनि ध्यान दिनुहोस् है, सर्वनाममा जोडिएको हिमा पनि हामीले दीर्घ लेख्छौँ। जस्तो केही, उही, त्यही, कहीँ, कोही। हेर्नुहोस् त, त्यस्तै अर्को रहेको छ इन, इय, इकरण, इकृत, यी आदि प्रत्यय लाग्दा पनि यी गाँसिएको ठाउँमा हामीले दीर्घ लेख्छौँ। हेर्नुहोस् त, कालीन, कुलीन, ग्रामीण, केन्द्रीय, स्वर्गीय, एकीकरण, वर्गीकरण, एकीकृत, वर्गीकृत, साथी। यसरी हामीले विभिन्न शब्दहरूमा चाहिँ के गर्छौँ त दीर्घ प्रयोग गर्छौँ। यी 8वटा नियमहरू छन् भाइ बहिनीहरू, दीर्घ र ह्रस्व सम्बन्धीका 8वटा नियमहरू छन्। यदि नियमलाई हामीले कण्ठ बनाएर लेख्ने अभ्यास गर्यौँ भने कम्तीमा पनि नेपाली विषयसँग सम्बन्धित कुनै पनि कुराहरू लेख्दा 80% जति हामी शुद्ध लेख्न सक्छौँ। त्यसैले यसलाई कण्ठ गर्ने प्रयास गर्नुहोला। र केही म सुरुमा दीर्घ हुने र बीचमा दीर्घ हुने शब्दहरू यहाँ वाचन गर्दैछु भाइ बहिनीहरू, हेर्नुहोला, सुन्नुहोला। सुरुमा दीर्घ हुने केही शब्दहरू: इस, इस, टीका, नीति, जीवन, पीडा, शील, भूमि, दीक्षा, हिन, तीव्र, शीघ्र, पूजा, मूल्य, सूत्र, सूक्ष्म, सूचना, भूत, दूर, न्यून, शीत। र अपवादको रूपमा चाहिँ भाइ बहिनीहरू केही अपवादको रूपमा रहेका छन्। केही पुल्लिङ्ग बुझाउने शब्दहरू छन्, तिनीहरूलाई पनि दीर्घ लेखिन्छ। ती अपवादको रूपमा रहेका चाहिँ जस्तो खसी, सम्धि, स्वामी, जोगी, हात्ती। यी 5वटा शब्द चाहिँ, यी पुल्लिङ्ग बुझाउने 5वटा शब्दको अन्त्यमा चाहिँ दीर्घ लेखिन्छ भाइ बहिनीहरू। बाँकी सबै पुल्लिङ्गहरूमा चाहिँ हामी ह्रस्व लेख्छौँ। र बीचमा दीर्घ हुने शब्दहरू सुन्नुहोस् त: अतीत, प्रतीक, समीप, द्वितीय, तृतीय, समीक्षा, अधीन, परीक्षा, गम्भीर, शरीर, वाल्मीकि, समीर, उत्तीर्ण, चिरञ्जीवी, सपुत, सङ्गीत, समूह, प्रतीक्षा, निरीह, कुतूहल, अनुभूति, शिरीष। यसरी हामीले सुरु र बीचमा दीर्घ हुने केही शब्दहरू हामीले अहिले हेरौँ भाइ बहिनीहरू, र यहाँहरूले सुन्नुभयो। र यसलाई अभ्यास गर्ने प्रयास गर्नुहोला। अगाडिका नियमहरूलाई पनि सम्झिनुहोला र त्यसलाई सम्झेर आफ्ना लेख्य सामग्रीहरू अभ्यास पुस्तिकाहरूमा लेख्ने प्रयास गर्नुहोस्। र पढ्दा पनि त्यस्ता शब्दहरूलाई चाहिँ छुट्याएर, कस्ता कस्ता शब्दहरूमा चाहिँ ह्रस्व र कस्ता शब्दहरूमा दीर्घ लेखिन्छ भन्ने कुरा छुट्याएर मनन गरेर लेख्ने अभ्यास गर्नुहोस्, जसले यहाँहरूलाई 80% शुद्ध लेख्न सहयोग गर्छ। र बाँकी पढेर मात्रै हुँदैन भाइ बहिनीहरू, यसलाई लेखनमा आउने त्यत्तिकै जारी गर्न आवश्यक छ, अनि मात्रै हामी शुद्ध लेख्न सक्छौँ। र भाइ बहिनीहरू, अब आजको यो कक्षाको समय पुरा हुन लागेको छ र बाँकी अंश म अर्को कक्षामा लिएर आउने बाचा गर्दै आयोजकलाई चाहिँ म धन्यवाद दिँदै अन्त्य गर्न चाहन्छु। आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।